उहाँको त्यो जुन फन्डा छ, जुन नौटङ्की छ, चितवनका दाजुभाइ दिदीबहिनीले राम्रोसँग बुझेछन्। अहिले आज नै रविजीले स्टन्ट गर्नुभयो, झुकाउनु भयो, अब चितवनका जनता झुकिँदैनन्, मैले जित्छु भनेर दावी गर्नुभएको छ जितनारायण श्रेष्ठले। उहाँले स्टन्ट भन्नुभएको छ, तपाईँले स्टन्ट गरेर जनता झुकाउनु रोकियो, त्यो स्टन्ट भयो। त्यस्तो स्टन्ट जीवनभरि गर्ने मान्छे हो म, घुसखोरी रोक्ने स्टन्ट जीवनभरि गरिरहन्छु। भ्रष्टाचारका पुराना फाइलहरू खोल्ने क्रम सुरु हुन्छ भनेर संसदको रोस्ट्रममै उभिएर भनेको पनि हो र गर्ने काम सुरुवात पनि भएको, त्यसको छनक पनि पाइनै सकिएको। त्यस्तो स्टन्ट म जिन्दगीभरि गरिरहन्छु, आम नागरिकसँग हेरिरहने स्टन्ट म जीवनभर गरिरहन्छु, नागरिकका सुख दुःखसँग जोडिने काम म जीवनभर गरिरहन्छु। म मन्त्री हुँदाखेरि पनि, उप प्रधानमन्त्री हुँदाखेरि पनि आम नागरिकसँगै ट्राफिक लाइटमै हिँड्थेँ, त्यस्ता स्टन्ट म जीवनभर गरिरहन्छु। नेपालमा बनेको नेपाली उत्पादन लगाएर हिँड्ने स्टन्ट म जीवनभर गरिरहन्छु। नेपाली जनतालाई दुःख पर्दा, समस्या पर्दा, आपत पर्दा, मलाई यसो भयो भनेर हिजो म सञ्चार कर्ममा हुँदाखेरि पनि उहाँहरू आउनुहुन्थ्यो, म यसै गरी उठी उठी उहाँहरूको समस्या समाधान गर्थेँ, त्यो म जीवनभर गरिरहन्छु। म नेता भन्दा पनि त्यही हुँ, नहुँदा पनि त्यही गरिरहन्थेँ। चुनाव जित्दा पनि नजित्दा पनि आम नागरिकको दुःखमा, आज पनि एयरपोर्टदेखि यहाँसम्म आउँदा कम्तीमा पनि 8-10 समस्याहरूमा हामीले काम गरिरहेको, म त्यो निरन्तर गरिरहन्छु। त्यस कारणले यी चिजहरू जनताको सेवा गरेर, नागरिकका लागि काम गरेर, उहाँहरूको दैनिकीलाई सहज पार्ने काम गरेर, आफू सरकारमा रहँदा यो तस्करी नियन्त्रणमा काम गरेर, नेपालका उद्योगी व्यवसायीहरूको हितमा काम गरेर स्टन्ट हुन्छ भने चुनाव जितेर आएको प्रतिनिधि रवि लामिछाने, उहाँ सत्ताको लागि यतिसम्म उहाँ के हो भने जे गर्न पनि तयार हो नि। 4-5 उप प्रधानमन्त्री बनाएर के यो कलब्रेक खेल्ने टिम हो? उहाँ त त्यही उप प्रधानमन्त्री बन्नुभयो त, 4-5 उप प्रधानमन्त्री बन्नुभयो। अहिले 172 सरकार छ, 172 सरकारमा हामीले सरकारको समर्थन निकालिदिँदाखेरि सरकार 151-152 सरकार हुन्छ, 51 सरकार हुन्छ। त्यस पछाडि 10-10 दल मिलेको छन्, दुईवटा दलले प्रधानमन्त्रीलाई बार्गेनिङ गर्नुभयो भने के हुन्छ? त्यो स्थिरता हुन्छ कि अस्थिरता हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थिरताका लागि धन्यवाद दिने कि आलोचना गर्ने? यो त के छ भने अब पोलिटिकल्ली सबैजना आफ्नो एउटा पगरी गुथेर बस्नुभएको समाज छ, चाहे हरेक क्षेत्र होस्, सबैको आफ्नो आस्थाको दल छ, हरेक पेसाकर्मीलाई आफ्नो आस्थाको नेता मनपर्छ, अनि त्यसले हामी त जोगाउनतिर लाग्छौँ नि त। हाम्रो त कोही पनि छैन, न हाम्रो भातृ सङ्गठन छ, न हाम्रो मिडिया छ, हाम्रा त केही शुभचिन्तक साथीहरू छन्, उनको बलमा हामीले आलोचना खेप्नुपर्ने हुन्छ। त्यस कारणले म खेप्न तयार छु, तर इतिहासले मूल्याङ्कन गर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले यो अस्थिरता जोगाउनको निमित्त जुन आफूले गाली खाएर पनि जसरी चाहिँ नि जोगाउने कोसिस गर्यो, त्यसको मूल्याङ्कन अवश्य पनि इतिहासले गर्नेछ। यदि हामीलाई पद लोलो भन्थ्यो भने जुनसुकै मन्त्रालय ल्याउनुहोस् लपेटेर लिइहालौँ भनेर भन्थ्यौँ नि त, आफ्नो सरकार छैन। हामीले सर्टेन मन्त्रालयहरू सर्टेन काम गर्नका लागि लिएका हौँ। उहाँले कला देखाइराख्नु भएको छ, चाउचाउ खाने भ्युज बढाउने, उहाँले के सोचिराख्नु भएको छ चितवनलाई? चितवनका दाजुभाइ दिदीबहिनीले बुझाएनन् भन्ने सोचिराख्नु भएको छ? काम गर्नका लागि त हामी, म त 6-7 मभन्दा चर्को विरोधी त कमै थिएँ नि मान्छे, त्यस कारणले म काम गर्न पाएँ भने त आज पनि सिंहदरबारको गेट बाहिर मान्छेहरू एउटा हस्ताक्षर, मन्त्रीको एउटा हस्ताक्षर कुरेर बसेका छन्। मैले तिनको फुटेको खुट्टा हेरेको छु। मलाई पद लोलुप भन्नुहोस्, जेसुकै भन्नुहोस्, मलाई लोभ छ ती मान्छेहरूको सेवा गर्न, मैले आफूले पाउने चिजमा होइन। ती मान्छेहरू जो हजारौँ वर्षौँदेखि लाइन लगाएर बसेका छन्, तिनको केही दोष छैन, खालि तिनले चिनेको मान्छे छैन। मलाई चिन्नु पर्दैन थियो, प्रत्येक दिन गृह मन्त्रालयमा कति धेरै मान्छेहरूलाई यसै गरी उभिएर सेवा दिन्थे, उनीहरूले मलाई चिनेका थिएनन्, मैले उनीहरूलाई चिनेको थिइनँ। यस्ता मान्छेहरूको सेवा गर्ने पदको लोभ मलाई जहिले पनि रहिरहन्छ। 10 निर्वाचनको परिणामले देखाउँछ को हात्तिकको कमिला भन्ने कुरा, 10 निर्वाचनको परिणामले देखाउँछ को हात्तिकको कमिला भन्ने कुरा। तपाईँसँग नेपाली कङ्ग्रेसका भेटरान नेता जो गाउँ गाउँ पुगेर भात खाएका छन्, यहाँका पुलिसको लाठी मुङ्ग्रो खाएका छन्, प्रशासनसँग लुक्नको लागि त्यही गाउँ पुगेका छन्, जितनारायण श्रेष्ठ चुनाव लड्दै हुनुहुन्छ, टिकट पाइसक्नुभयो, हजुर थाहा पाउनुभएको थियो? मैले न्युजमा थाहा पाएँ। मैले के छ तपाईँको प्रतिक्रिया? ठिक छ नि, यो प्रतिस्पर्धा हो, लोकतन्त्र हो, यही त मजा छ नि यसमा। प्रतिस्पर्धामा आउनुपर्छ सबैजना, एउटा पार्टीले पक्कै पनि उहाँको निर्णय गरे होला, मेरो शुभकामना छ। अरू त म के भन्न सक्छु र, अब एउटा स्वस्थ स्वच्छ प्रतिस्पर्धा गरौँ, किनभने लोकतन्त्रमा आम नागरिकले मत दिने हो, हामीले त्योभन्दा बाहेक अस्वस्थ प्रतिस्पर्धा गर्नु राम्रो हुँदैन। म मेरो तर्फबाट हिजोको दिनमा पनि मैले चुनाव लड्दा आफ्ना प्रत्याशीहरूसँग मैले कहिले पनि नमिठो बोलिनँ, मैले उहाँहरूको विरोध पनि मैले गरेको मलाई याद छैन, मलाई सम्झना छैन। मेरो त चुनावी क्याम्पेनमा आक्रमण पनि भएको थियो, तर त्यसको बावजुद पनि मैले आफ्ना उम्मेदवार साथीहरूप्रति मैले उहाँहरूबाट पनि मैले सद्भाव पाएँ र मेरो एकदम सद्भावपूर्ण नै रहिरहन्छ। किनभने मैले अघिल्लो पटकै भनेको थिएँ, मैले उम्मेदवारी दर्ता गर्नु अगाडि, अघिल्लो पटक त्योभन्दा अगाडिसम्ममा
मैले आलोचना भन्नुस् कुनै व्यक्तिका कुराहरू भन्नुस् नेताका कुराहरू गरेँ त्यस पछाडि मैले गर्दिनँ भनेर भनेको पनि थिएँ मैले गरेको पनि छैन हो नीतिका कुरा गर्न सकिन्छ पोलिसीको कुराकानी गर्न सकिन्छ घटना विशेषको कुरा हुन्छ इभेन्टको कुरा हुन्छ पर्सनमा चाहिँ म जान चाहन्न मेरो शुभकामना छ छोडी मुवाले उठाउँदै हुनुहुन्छ भन्ने समाचार आयो सत्य हो कि के हो छलफलमा छौँ त्यस बारेमा त्यो टुङ्ग्याउने क्रममा छौँ टुङ्गिसकेको छैन छलफलमा छौँ स्वतन्त्रवादीबाट कि नेपाली कङ्ग्रेसबाट उहाँ चाहिँ नेपाली कङ्ग्रेसको मैले किन उठाउँदिन चुनावी कुरा गरौँ अघिल्लो पटक गाउँतिर जान पाउनु भएन यसपालि गाउँ पनि पुग्नु पर्ने होला त्यही भएर जुत्ता अलि बलियो किन्नु भयो कि भनेर सोधेको होइन अघिल्लो पटक पनि गाउँ गएको हो सबैतिर नपुगेको हो अब अलिक कम गएको जान्छु चुनावी माहौलमा गाउँतिर पनि जान्छु सहरतिर पनि जान्छु सबैतिर जान्छु तपाईँसँग नेपाली कङ्ग्रेसका भेटरान नेता जो गाउँ गाउँ पुगेर भात खाएका छन् यहाँका पुलिसको लाठी मुङ्ग्रो खाएका छन् प्रशासनसँग लुक्नको लागि त्यही गाउँ पुगेका छन् जितनारायण श्रेष्ठ चुनाव लड्दै हुनुहुन्छ टिकट पाइसक्नुभयो थाहा पाउनुभएको थियो मैले न्युजमा थाहा पाएँ मैले प्रतिक्रिया ठिक छ निश्चय यो प्रतिस्पर्धा हो लोकतन्त्र हो यही त मजा छ नि यसमा प्रतिस्पर्धामा आउनुपर्छ सबैजना एउटा पार्टीले पक्कै पनि उहाँको निर्णय गरे होला मेरो शुभकामना छ अरू त म के भन्न सक्छु र अब स्वच्छ एउटा स्वस्थ स्वच्छ प्रतिस्पर्धा गरौँ किनभने लोकतन्त्रमा आम नागरिकले मत दिने हो हामीले त्योभन्दा बाहेक अस्वस्थ प्रतिस्पर्धा गर्नु राम्रो हुँदैन म मेरो तर्फबाट हिजोको दिनमा पनि मैले चुनाव लड्दा आफ्ना प्रत्याशीहरूसँग मैले कहिले पनि नमिठो बोलिनँ मैले उहाँहरूको विरोध पनि मैले गरेको मलाई याद छैन मलाई सम्झना छैन मेरो त चुनावी क्याम्पेनमा आक्रमण पनि भएको थियो तर त्यसको बावजुद पनि मैले आफ्ना उम्मेदवार साथीहरूप्रति मैले उहाँहरूबाट पनि मैले सद्भाव पाएँ र म मेरो एकदम सद्भावपूर्ण नै रहिरहन्छु किनभने मैले अघिल्लो पटकै भनेको थिएँ मैले उम्मेदवारी दर्ता गर्नु अगाडि अघिल्लो पटक त्योभन्दा अगाडिसम्ममा मैले आलोचना भन्नुहोस् कुनै व्यक्तिका कुराहरू भन्नुहोस् नेताका कुराहरू गरेँ त्यस पछाडि मैले गर्दिनँ भनेर भनेको पनि थिएँ मैले गरेको पनि छैन हो नीतिका कुरा गर्न सकिन्छ पोलिसीका कुराकानी गर्न सकिन्छ घटना विशेषको कुरा हुन्छ इभेन्टको कुरा हुन्छ पर्सनमा चाहिँ म जान चाहन्न मेरो शुभकामना छ उहाँले आज नै रविजीले स्टन्ट गर्नुभयो झुकाउनु भयो अब चितवनका जनता झुकिँदैनन् मैले जित्छु भन्ने दावी गर्नुभएको छ जितनारायण श्रेष्ठले मैले त झुकेँ मैले आजभन्दा चार वर्ष अगाडि उहाँले भन्नुभएको होइन त्यसो उहाँले भन्नुभएको कुरामा मलाई केही त्यस्तो प्रतिक्रिया दिनु छैन ठिक छ नि उहाँलाई जसरी भन्नु खोज्नुभएको स्टन्ट चाहिँ के रहेछ के होला उहाँले स्टन्ट भन्नुभएको छ तपाईँले स्टन्ट गरेर जनता झुकाउनु हो रोकियो त्यो स्टन्ट भयो त्यस्तो स्टन्ट जीवनभरि गर्ने मान्छे हो म घुसखोरी रोक्ने स्टन्ट जीवनभरि गरिरहन्छु भ्रष्टाचारका पुराना फाइलहरू खोल्ने क्रम सुरु हुन्छ भनेर संसदको रोस्ट्रममै उभिएर भनेको पनि हो र गर्ने काम सुरुवात पनि भएको त्यसको छनक पनि पाइनै सकेको त्यस्तो स्टन्ट म जिन्दगीभरि गरिरहन्छु आम नागरिकसँग हिँडिरहने स्टन्ट म जीवनभर गरिरहन्छु नागरिकका सुख दुःखसँग जोडिने काम म जीवनभर गरिरहन्छु म मन्त्री हुँदाखेरि पनि उप प्रधानमन्त्री हुँदाखेरि पनि आम नागरिकसँगै ट्राफिक लाइटमै हिँड्थेँ त्यस्ता स्टन्ट म जीवनभर गरिरहन्छु नेपालमा बनेको नेपाली उत्पादन लगाएर हिँड्ने स्टन्ट म जीवनभर गरिरहन्छु नेपाली जनतालाई दुःख पर्दा समस्या पर्दा आपत पर्दा मलाई यसो भयो भनेर हिजो म सञ्चार क्रममा हुँदाखेरि पनि उहाँहरू आउनुहुन्थ्यो म यसै गरी उठी उहाँहरूको समस्या समाधान गर्थेँ त्यो म जीवनभर गरिरहन्छु म नेता भन्दा पनि त्यही हुँ नहुँदा पनि त्यही गरिरहन्थेँ चुनाव जित्दा पनि नजित्दा पनि आम नागरिकको दुःखमा आज पनि एयरपोर्टदेखि यहाँसम्म आउँदा कम्तीमा पनि 8-10 समस्याहरूमा हामीले काम गरिरहेको म त्यो निरन्तर गरिरहन्छु त्यस कारणले यी चिजहरू जनताको सेवा गरेर नागरिकका लागि काम गरेर उहाँहरूको दैनिकीलाई सहज पार्ने काम गरेर आफू सरकारमा रहँदा यो तस्करी नियन्त्रणमा काम गरेर नेपालका उद्योगी व्यवसायीहरूको हितमा काम गरेर स्टन्ट हुन्छ भने प्रतीक्षा गर्नुहोस् यो स्टन्ट मेरो तपाईँको प्रतिपक्ष या प्रतिस्पर्धीहरूले चाहिँ जानेलाई छान्ने रविजीले नारा दिनुभयो तर उहाँले नै सामान्य कुरा पनि जान्नु भएको रहेछ नागरिकता प्रकरणमा त्यो भएर यसपालि चाहिँ रविजीलाई होइन हामीलाई भोट दिनुपर्छ भनेर उहाँले आफ्नो मतदाता कन्भिन्स गरिरहनु भएको छ तपाईँ के भन्नुहुन्छ उहाँले एउटा त्यो चाहिँ के भने कसै उहाँ रवि खराब हो बदमास हो भ्रष्ट हो यसले नचाहिन्छ काम गरेछ त भन्नु भएन नि केही जानेको रहन्छ भन्नुभएछ हामी सबै मान्छेहरू सबै कुरा जान्न सक्दैनौँ आम मान्छे भइरहँदाखेरि कयौँ प्रक्रियागत कुराहरूमा नजान्न सक्छन् म त धेरै कुरा जान्दिनँ सिक्ने क्रम जीवन नै जीवनभर मान्छेले सिक्ने त हो नि एटलिस्ट मलाई खुसी लाग्यो कि उहाँहरूले नजानेको रहेछ भन्नु नजानेको कुरा सिक्दै मैले त्यसको चाहिँ नि एउटा भनौँ न म चाहिँ प्रक्रियामा आएँ तर कतिपय साथीहरू हुनुहुन्छ कत्रो विवाद छ उहाँहरूले त कुनै न अदालत झेल्नु परेको छ न कुनै प्रहरी प्रशासनको अनुसन्धान झेल्नु परेको छ म त अनुसन्धानमा पनि मैले म आफूलाई खुल्ला राखेको छु मैले सम्मानित अदालतको फैसलालाई आशीर्वाद गरेर फैसलापछि काम गरेको छु जहिले पनि म आफै जोखिएको मलाई पार्टीले जोखियाएको होइन म कुनै पनि विवाद हुँदाखेरि त्यो विवादमा म त न्यायिक एउटा कठघरामा उभिएर त्यहाँबाट न्याय पाएर आएको मान्छे हुँ
उपनिर्वाचन अगाडि तपाईहरु सरकारमा जानुहुन्छ कि जानुहुन्न? आज प्रधानमन्त्री ज्यू पनि चितवनमै हुनुहुन्छ। उपनिर्वाचन अगाडि सरकारमा जाने हाम्रो सोच छैन। त्यस पछाडि पनि हामी अहिले भन्न सक्दैनौँ, किनभने हाम्रो हामीले भनेको छौँ कस्तो हुन्छ सरकारको फर्मेसन, कस्तो हुन्छ मन्त्री, यो कस्तो हुन्छ क्याबिनेटको फर्मेसन, फेसेसहरू कस्तो हुन्छन्, विशेष गरेर नीति कार्यक्रमहरू कस्तो हुन्छ, त्यो निरन्तरता छ, सबै कुराहरू हेरेर गर्नुपर्ने हुन्छ। सरकारलाई समर्थन नै दिइसकेपछि सरकारमा जानु चाहिँ किन आपत्ति भयो होइन? यस्तो हुन्छ, समर्थन हामी सबभन्दा पहिला सरकारबाट सबभन्दा पहिला निस्किएको त हामी हो नि त। यदि पद लोलुप हुन्छ जुन हामीलाई आरोप लागिरहेको छ हुन्थ्यो भने त बसिरहन्थ्यो नि, ए जुन मन्त्रालय दिनुहोस् भनिदियो नि। हामी स्पष्ट छौँ, हामीले सरकारलाई मा सहभागी हुँदाखेरि हाम्रो त्यो निरन्तरता हो, हामीले निकाल्दै राख्दै गरेको होइन नि त, निरन्तरता हो। तपाईँ एउटा कुरा तपाईँ मार्फत म बताउन चाहन्छु, अहिले 172 सरकार छ, 172 सरकारमा हामीले सरकारको समर्थन निकालिदिँदाखेरि सरकार 152 सरकार हुन्छ, 51 सरकार हुन्छ। त्यस पछाडि 10-10 दल मिलेको छन्, दुईवटा दलले प्रधानमन्त्रीलाई बार्गेनिङ गर्नुभयो भने के हुन्छ? त्यो स्थिरता हुन्छ कि अस्थिरता हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थिरताका लागि धन्यवाद दिने कि आलोचना गर्ने? यो त के छ भने अब पोलिटिकल्ली सबैजना आफआफ्नो एउटा पगरी गुथेर बस्नुभएको समाज छ, चाहे हरेक क्षेत्र होस् सबैको आफ्नो आस्थाको दल छ, हरेक पेसाकर्मीलाई आफ्नो आस्थाको नेता मनपर्छ, अनि त्यसले हामी त जोगाउनतिर लाग्छौँ नि त। हाम्रो त कोही पनि छैन, न हाम्रो भातृ सङ्गठन छ, न हाम्रो मिडिया छ, हाम्रा त केही शुभचिन्तक साथीहरू छन्, उनको बलमा हामीले आलोचना खेप्नुपर्ने हुन्छ। त्यस कारणले म खेप्न तयार छु, तर इतिहासले मूल्याङ्कन गर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले यो अस्थिरता जोगाउनको निमित्त जुन आफूले गाली खाएर पनि जसरी चाहिँ नि जोगाउने कोसिस गर्यो, त्यसको मूल्याङ्कन अवश्य पनि इतिहासले गर्नेछ। यदि हामीलाई पद लोलुप हुन्थ्यो भने जुनसुकै मन्त्रालय ल्याउनुहोस् लपेटेर लिइहालौँ भनेर भन्थ्यो भने त हाम्रो सरकार छैन। हामीले सर्टेन मन्त्रालयहरू सर्टेन काम गर्नका लागि लिएका हौँ, त्यसका लागि हामीले न्यूनतम साझा कार्यक्रम बनाएका थियौँ जसमा सबैभन्दा बढी हाम्रो इनपुट थियो, त्यो हुने र त्यसलाई सपोर्ट गर्ने मन्त्रालय हुँदाखेरि हामीले काम गर्ने हो। काम गर्नका लागि त हामी म त 6-7 मभन्दा चर्को विरोधी त कमै थिएँ नि मान्छे, त्यस कारणले म काम गर्न पाएँ भने त आज पनि सिंहदरबारको गेट बाहिर मान्छेहरू एउटा हस्ताक्षर मन्त्रीको एउटा हस्ताक्षर कोरेर बसेका छन्। मैले तिनको फुटेको खुट्टा हेरेको छु। मलाई पद लोलुप भन्नु जेसुकै भन्नुहोस्, मलाई लोभ छ ती मान्छेहरूको सेवा गर्न, मैले आफूले पाउने चिजमा होइन। ती मान्छेहरू जो हजारौँ वर्षौँदेखि लाइन लगाएर बसेका छन्, तिनको केही दोष छैन, खालि तिनले चिनेको मान्छे छैन। मलाई चिन्नु पर्दैन थियो, प्रत्येक दिन गृह मन्त्रालयमा कति धेरै मान्छेहरूलाई यसै गरी उभिएर सेवा दिन्थे, उनीहरूले मलाई चिनेका थिएनन्, मैले उनीहरूलाई चिनेको थिइनँ। यस्ता मान्छेहरूको सेवा गर्ने पदको लोभ मलाई जहिले पनि रहिरहन्छ, आफ्नो लागि चाहिँ केही पनि छैन। अहिले अब त्यो त न्युज भनिसकेपछि अरू हिँड्ने मान्छे त्यो त लिन मन लागिरहेको छ। हो, लिनु पऱ्यो नि।